vậy. Aha! ल हाने चाहिँ गर्नु क्या ल ल उहाँलाई हान्नु क्या उहाँलाई फेरि लाग्ला नि फेरि आँखामा मेरो लगाउनु ल हा तुपी हा तुपी हा ए उल्ज कुर्ताहरू च्याप के लानु त अहिले दुला बनाएमा छ दुला पारेर कुर्ताहरू च्याप के लानु त कहाँ गइरहेको थियो कस्तो पागल दिमाग छैन क्या खाना मेरो खान्छ।